दिउँ। हिजो हामीले इन्कम यो क्याश बजेटसम्म गरेको थियौँ, क्याश बजेटसम्म गरेको थियौँ है। र हामीले रिमेनिङ लोन निकालेको थियौँ, रिमेनिङ लोन निकालेर त्यसबाट हामीले पेड गरेको थियौँ। हिजो के भएको थियो अरे, यहाँ लोन सकेको थियो कि थिएन अरे। 17,900 लोन लिएकोमा हामीले यसमा 2,521 र 9,996 तिरेपछि रिमेनिङ लोन ल इन्कम स्टेटमेन्टबाट गरौँ त अब। ल इन्कम स्टेटमेन्ट हाम्रो कुन कुन महिनाको गर्नुपर्ने थियो, कुन चाहिँ हो हाम्रो अन्तिम महिना? जुन है। फर द क्वार्टर इन्डेड 31 जुन। अप्रिल मे जुन। अप्रिल मे जुनको सेल्स जोडौँ त पहिला। अप्रिल मे र जुनको, अप्रिल मे जुनको जोड्दाखेरि कति भयो? हिजो पनि जोडेको थियौँ हामीले 245 है। हिजो पनि जोडेको हो नि फर्स्ट टेबलमा, त्यही कुरा नै हो। र हिजो पनि फर्स्ट टेबलमा हामीले COGS हेरेको थियौँ, कति पर्सेन्ट थियो अरे? 60%। 60% हिजो हेरेको कुरा हो यो। र कति हुन्छ? 1,47,000। ल यो घटाएपछि ग्रस प्रॉफिट कति आयो? 98। यहाँसम्म भइसकेपछि अब अपरेटिङ एक्सपेन्सेसको पार्टमा हिजोकै कुराहरू नै हो। हिजो हामीले क्याश बजेटमै युज गरेकै कुराहरू, जस्तो हामीले हिजो वेजेस स्यालेरीहरू युज गरेको थियौँ नि, हैन त? त्यही कुरालाई हेरौँ त। वेजेस एन्ड स्यालेरीज, वेजेस एन्ड स्यालेरीज हिजो हामीले कति भनेको थियौँ यसमा पर्सेन्टेज? वेजेस एन्ड स्यालेरी यो त फिक्स थियो हैन त? 7500 7500 7500 हो फिक्स हो। तीनटा 7500 राख्दिउँ न। अब यसमा चाहिँ 22,500 आउँछ सर। 22,500। अर्को फ्राइड भनेको 14। त्यसपछि फ्राइड आउटवार्डको जुन थियो फ्राइड एक्सपेन्सेस, त्यसमा चाहिँ के भनेको थियो त? पर्सेन्टेज चाहिँ हामीलाई 6% दिएको थियो। 6% अफ सेल्स भनेको अब यही टोटल सेल्सबाट हेरे हुन्छ 245 बाट, त्यही 245 कै गरे हुन्छ सिधै। अब 14,700। र त्यसपछि अर्को के थियो रे? एडभर्टाइजिङ हो। हजुर सर। एडभर्टाइजिङको कुरामा चाहिँ के भनेको थियो? पर मन्थमै दिएको थियो है। 6,000 हो। 6,000 पर मन्थ थियो, त्यही भएर इन्टु 3 मन्थ गर्नु पर्यो। त्यसपछि एडभर्टाइजिङ पछि हामीले अदर एक्सपेन्सेस भन्ने थियो हैन? अदर एक्सपेन्सेस चाहिँ पर्सेन्टेजमा दिएको थियो 4%। 4% अफ सेल्स भनेको त्यही 2,45,000 गर्ने। अब 9,800। र एउटा कुरा यसमा चाहिँ के पनि राख्नुपर्छ त? डेप्रिसिएसन नै राख्नुपर्छ है।
हामीले क्याश बजेटमा नराखेको डेप्रिसिएसन यहाँ राख्नु पर्यो 6000 डिपिआरसी डेप्रिसिएसनको बारेमा के भनेको थियो पर मन्थ 6000 भनेको थियो 2000 सर ए सरी क्वेशनमा भनेछ सर पर मन्थ 2000 भनेको छ त्यस कारणले गर्दा इन्टु 3 पर मन्थमा दिएको छ गिभन छ है क्वेशनमा पर मन्थ भनेर माथि टेबलको टपमै लेखेको छ हेर क्वेशनमा क्वेशनको हो यहाँनिर टप टेबलकोमा चाहिँ हेर त यहाँनिर यी पर मन्थ भनेको थियो नि देखेको छ स्क्रिनमा यहाँ पर मन्थ भनेर डेप्रिसिएसन दिएको थियो नि 2000 देख्यौ सर त्यही राखेको है डेप्रिसिएसन राख्यौं अब एकचोटि यति राखिसकेपछि इन्ट्रेस्ट बाहेक यति नै हो नि त इन्ट्रेस्टलाई चाहिँ हामी छुट्टै राखौँला इन्ट्रेस्ट बाहेक यति नै हो नि ल इन्ट्रेस्ट बाहेक यति हो भने एकचोटि यसलाई जोड्दिउँ 71000 आउँछ 71000 हजुर अनि घटाएपछि आएकोलाई चाहिँ नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स 27000 नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति आयो रे 27000 र अब इन्ट्रेस्ट घटाइदिउँ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा गर्दाखेरि हामीसँग इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट ड्यू दुईटै होला हैन त इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट ड्यू इन्ट्रेस्ट पेड हिजो कति गरेको थियौं एकचोटि हेरौँ है त इन्ट्रेस्ट पेड भनेर हिजो हामीले यहाँ दुई ठाउँमा पेड गरेको थियौँ 179 र 154 179 र 154 ले कति भयो 333 179 र 154 प्लस इन्ट्रेस्ट ड्यू भनेको हामीसँग लोन ड्यू थियो कि थिएन हेर त लोन बरोइङ गरेको लोन चाहिँ हामीले टोटल 17900 लोन लिएकोमा 17900 लिएकोमा 2521 र 9996 रिमेनिङ कति छ भन त रिमेनिङ सर्ट टर्म लोन कति छ 5383 5383 हो यो 5383 जुन बाँकी छ यसको हामीले अन्तिम महिनासम्म इन्ट्रेस्ट त तिरेकै हो नि हैन र यहाँसम्म इन्ट्रेस्ट त बाँकी छैन है इन्ट्रेस्ट बाँकी छैन इन्ट्रेस्ट चाहिँ तिरेको हो लोन मात्रै बाँकी हो त इन्ट्रेस्ट ड्यू चाहिँ छैन किनभने हामीले अन्तिम महिनासम्मको टोटल लोनकै तिरे हो नि टोटल लोन जति छ त्यसको इन्ट्रेस्ट त पुरै तिरे हो हामीले त्यसकारणले यसमा लोन मात्रै बाँकी छ इन्ट्रेस्ट चाहिँ बाँकी छैन इन्ट्रेस्ट ड्यू चाहिँ छैन हजुर त्यो स्टेप फेरि बुझाइदिनु न यो स्टेपमा हामीले 17900 लोन लियौं 17900 लोन लिएपछि 17900 कै हामीले इन्ट्रेस्ट तिर्यौं 17900 कै इन्ट्रेस्ट 179 तिर्यौं यहाँनिर र बाँकी पैसा सामा पनि बुझायौं हामीसँग रहेको बाँकी पैसा सामा बुझायौं अब सामा बुझाइसकेपछि यो बुझाएको सामाको त इन्ट्रेस्ट तिर्नु पर्छ र सामा नै बुझाएपछि त्यो सामाको इन्ट्रेस्ट त लाग्दैन नि त्यसैले बाँकी सामा कति छ भनेर हेर्यौं बाँकी सामा भनेको 15379 भयो त्यसपछि त्यो तिरेपछि एकचोटि हामीले तिरेपछि अर्कोचोटि यति बाँकी रह्यो र त्यो बाँकी लोनको टोटल बाँकी लोनकै हामीले 153.79 भनेर हामीले तिरेको हो नि यहाँनिर यसलाई 154 बनाइदिएको हो नि त्यसपछि त्यसैले इन्ट्रेस्ट चाहिँ हामीले पुरै चुक्ता गरेको 2700 बाट सर इन्ट्रेस्ट घटाएर अनि बाँकी रहेको सामा तिरेको हामीले यो 2700 बाट हामीले पहिला चाहिँ इन्ट्रेस्ट तिर्यौं अनि बाँकी पैसा चाहिँ सामा कटाएको र सामा कटाइसकेपछि अर्को महिनामा ब्याज तिर्ने बेलामा हामीसँग बाँकी लोन कति छ भनेर हेरेको के ब्याज तिर्नको लागि र बाँकी लोन यति देखेपछि यसको फेरि ब्याज तिर्यौं पुरै ब्याज तिरेको हो अन्तिम महिनासम्म ब्याज चाहिँ हामीले पुरै चुक्ता गरिसकेका छौं त्यसैले यसमा ब्याज बाँकी छैन ब्याज चाहिँ बाँकी छैन है ब्याज बाँकी छैन हाम्रो त्यो लोन चाहिँ बाँकी छ फेरि त्यो बाँकी रहेको लोनलाई हामीले सम्झिराखौं पछि ल्याबिलिटिजमा राख्नुपर्छ ल्याबिलिटिजमा हामीले यो बाँकी रहेको लोन चाहिँ राख्नुपर्छ त्यो बाँकी लोन कसरी आयो त यो 17900 बाट यो प्रिन्सिपल जति घटाउँ त 17900 लोनबाट यो दुईटा प्रिन्सिपल घटाउँ त त्यहाँबाट रिमेनिङ लोन आएको हो नि
हो यो रिमेनिङ लोन भनेको चाहिँ लायबिलिटिजमा जान्छ सम्झिराखौँ, इन्ट्रेस्ट ड्यू चाहिँ छैन। इन्ट्रेस्ट ड्यू नभएको कारणले यो दुईटा इन्ट्रेस्ट जोड्दा कति भयो? 333। यो घटाइदिएपछि एनपीबीटी आयो, एनपीबीटी कति आयो? 26,667। अब हामीसँग ट्याक्स र डिभिडेन्डको बारेमा केही छ इन्फर्मेसन? ट्याक्स र डिभिडेन्डको बारेमा केही भनेको छ र कतै? कहीँ पनि छैन है। ट्याक्स र डिभिडेन्डको बारेमा केही भनेको छैन, यसैलाई रिटेन अर्निङ भनिदिने। सर 333 को भन्दैन। यो 333 यो दुईटा जोडेर आएको 179 र 154 यो क्याश बजेटमा हेर त। क्याश बजेटमा यो इन्ट्रेस्ट भन्ने लाइनको सिधा हेर त, यतिलाई यति हेर त ल। पेड को बुझे। इन्ट्रेस्ट पेड यही नै हो। इन्ट्रेस्ट ड्यू राख्नु पर्दैन हैन? इन्ट्रेस्ट ड्यू भएको भए त राख्नु पर्थ्यो, सधैँ छैन। इन्ट्रेस्ट ड्यू नै छैन। अन्तिम महिनासम्म हामीले पुरै इन्ट्रेस्ट तिरेको हो नि त। लोन चाहिँ बाँकी छ, इन्ट्रेस्ट बाँकी छैन कि हाम्रो महिनाको अन्तिममा चाहिँ। यति राखेपछि हाम्रो रिटेन अर्निङ आयो। रिटेन अर्निङ आइसकेपछि अब हामी ब्यालेन्स सिट बनाउन जाँदैछौँ। ब्यालेन्स सिटमा जाउँ त। अब ब्यालेन्स सिट चाहिँ हाम्रो 31 जुनको 31 जुनको लागि ब्यालेन्स सिट बनाउँ त ल। अब सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ शेयर क्यापिटल। शेयर क्यापिटल एकचोटि हेरौँ त। पुरानो ब्यालेन्स सिटलाई हेर्नुपर्छ यो नयाँ बनाउँदा। पुरानो ब्यालेन्स सिटलाई एकचोटि हेरौँ त। पुरानो ब्यालेन्स सिटको लायबिलिटी साइडबाट सुरु गरौँ। लायबिलिटी साइडमा नि हामीले शेयर क्यापिटलबाट सुरु गरौँ। शेयर क्यापिटल अर्को के पनि भन्छ त? क्यापिटल स्टक। क्यापिटल स्टक 1,80,000 र हामीसँग नयाँ क्यापिटल कुनै इस्यु गरेको छ त? शेयर नयाँ इस्यु गरेको भए याड गर्नु पर्थ्यो। नयाँ इस्यु गरेको छैन भने पुरानोलाई मात्रै राख्ने। पुरानो क्यापिटल स्टक 1,80,000 लाई राख्ने। र त्यसपछिको पालो भनेको लोनको लङ टर्म लोनहरू हुन्छ नि, जस्तो 10% डिभेन्चरहरू यताउता। त्यसपछि रिटेन अर्निङ है, यसको पालो रिटेन अर्निङ। रिटेन अर्निङ पुरानो छ कि छैन? 71,300 पहिला पुरानोलाई राख्ने र त्यसपछि नयाँ एड गर्ने। इन्कम स्टेटमेन्टको हामीले इन्कम स्टेटमेन्टमा अहिले भर्खरै निकालेको 26,667 लाई याद गर्ने। क्यापिटल स्टक ओल्ड राख्यौं सर हामीले। ओल्ड राखेको। डिभिडेन्ड पेड थियो कि थिएन रे हामीसँग? थियो 4,000। डिभिडेन्ड पेड थियो नि है। यो डिभिडेन्ड पेडलाई माथि नै घटायो भने हुन्थ्यो एकछिन है। यहाँनिर लेस डिभिडेन्ड पेड गरौँ त, माथि नै डिभिडेन्ड पेड थियो नि त हामीसँग। डिभिडेन्ड पेड कति थियो त? 4,000 लाई माथि नै घटाइदियो, माथि नै घटाइदियो यसलाई। ल कति भयो अब? यो 22,667 भयो। हो सर। अब यो दुईटालाई जोड न। 22,667 प्लस 95,967। 93,900 आयो त। 93,000 हैन? 71,300 जोड्ने त हो। 93,967। रिटेन अर्निङ पछाडिको पालो भनेको 10% डिभेन्चरहरू, ब्याङ्क लोनहरू हो। त्यो छैन। त्यो नभएपछि हामी सर्ट टर्म बोरोइङ लाग्छौँ।
सर्ट टर्म बोरोइङ र यो कुन राख्ने भन्दा रिमेनिङलाई मात्र राख्ने हो है। रिमेनिङ भनेर अघि हामीले निकालेको थियौं नि, रिमेनिङ भनेर यहाँ साइडमा निकालेको थियो नि, कति निकालेको थियौं हेर त 5383 त्यसलाई मात्र राख्ने, 5383 लाई मात्र राख्ने है, सम्झिराख। 5383 ल्याबिलिटिज भनेकै तिर्न बाँकीलाई भन्छ नि त, तिर्न बाँकी कुरालाई नै हामीले ल्याबिलिटिज भन्ने त हो नि। त्यसपछिको पालो भनेको एकाउन्ट्स पेएबल। एकाउन्ट्स पेएबल हेर त, एकाउन्ट्स पेएबल क्याश बजेटमा गएर हेरौँ त, यो एकाउन्ट्स पेएबल 23400। यहाँ पर्चेज भन्ने ठाउँमा हामीले बाहिर निकालेको थियो नि रिमार्क्समा, त्यसलाई ल्याएर राख्ने 23400। र यो राखिसकेपछि आउटस्ट्यान्डिङहरु केही छ कि हेर्ने, आउटस्ट्यान्डिङहरु, इन्ट्रेस्ट ड्यूहरु, अरु केही छ बाँकी? छैन भने टोटल गरिदिने। अब एसेट्स तिरको कुरा गरौँ नि त। एसेट्स तिरको कुरा गर्दाखेरि प्लान्ट एन्ड इक्विपमेन्ट भनेर यहाँ पहिले दिएको छ 2 लाख, पहिले दिएको छ 2 लाख, यो फिक्स एसेट्स भित्र पर्ने कुरा भयो। प्लान्ट एन्ड इक्विपमेन्ट पहिला केहीलाई राख्ने, पहिला पुरानोलाई राख्ने 2 लाख। त्यसपछि हामीले याड गर्नु पर्यो, नयाँ केही किनेको छ, नयाँ पर्चेज गरेको थियो नि हैन, न्यू पर्चेज हामीले कतिको एमाउन्ट गरेको थियौं? र यो जोडेपछि डेप्रिसिएसनलाई लेस गर्ने, त्यही अघिको 3 महिनाको डेप्रिसिएसन। 3 महिनाको डेप्रिसिएसन कति थियो रे? 6000। 6000 लाई लेस गर्ने। कति भयो भन्न त? 2,13,750। त्यसपछिको पालो भनेको इन्भेस्टमेन्टको हो। इन्भेस्टमेन्ट छ कि छैन? इन्भेस्टमेन्ट छ कि छैन एकचोटि हेर्ने। इन्भेस्टमेन्ट छैन भने त्यसपछिको पालो भनेको इन्भेन्ट्री। इन्भेन्ट्री भनेको क्लोजिङ स्टक। र यसको लागि स्टेप 1 लाई हेर्ने। स्टेप 1 मा जाउँ त। स्टेप 1 मा जाँदाखेरि यो क्लोजिङ स्टकको लास्टमा कति छ यहाँ? 9000 हो, त्यही 9000 लाई राख्दिने। त्यसपछिको पालो भनेको एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल हेरौँ त कति थियो हाम्रो न्यू एकाउन्ट रिसिभेबल? यहाँनिर हेर्ने है, यो रिमार्क्समा 72000। र अन्तिममा अब क्याश ब्यालेन्स पनि नयाँ हेर्ने। हामीले निकालेको अन्तिमको क्याश ब्यालेन्स, हामीले निकालेको अन्तिम क्याश ब्यालेन्स कति हो त? 8000। र अरु केही बाँकी छ कि हेर्ने, प्रिपेडहरु अथवा कुनै करेन्ट एसेट्सहरु अरु केही बाँकी छ र पुरानो ब्यालेन्स सिट नयाँ कुराहरु केही छ र केही पनि छैन, नभएपछि टोटल गरिदिने। कति आयो टोटल? 3,02,750। 750? हजुर, 3,02,750। र यो क्वेशन चाहिँ अलिकति डिफरेन्ट थियो। अरु क्वेशन भएको भए के कुरा ध्यान दिनु पर्थ्यो भने सर्ट टर्म बोरोइङ बाँकी भएपछि इन्ट्रेस्ट ड्यू पनि हुन्थ्यो के। लोन बाँकी भएपछि त्यो लोनको इन्ट्रेस्ट पनि बाँकी नै बस्थ्यो। तर यो क्वेशनमा चाहिँ पहिले इन्ट्रेस्ट तिरेको हुनाले इन्ट्रेस्ट बाँकी बसेन, लोन मात्रै बाँकी बस्यो। भयो है, क्वेशन नम्बर यो 9 कम्प्लिट भयो नि।
अब त्यसो भए क्वेसन नम्बर 10 मा जान्छौँ है त हामी। क्वेसन नम्बर 10 मा गयौँ है हामी। एकछिन त्यहाँ साउन्ड डिस्टर्ब आइरहेको छ नि कसको हो? एकैछिन है, ब्याकग्राउन्ड साउन्ड भयो भने अहिले एकचोटि म्युटमा एकैछिन गरिदिनु त। क्वेसन नम्बर 10 हेर्दैछौँ। क्वेसन नम्बर 10 लाई एकचोटि हेरौँ। क्वेसन देखेको छैन सर। ल के दिएको छ एकचोटि हेरौँ है त। सबभन्दा पहिला त हामीलाई पर्चेज चाहिँ गिभन छ कि छैन। पर्चेज गिभन छैन भने हामीले स्टेप 1 बाटै गर्नु पर्यो। कहिलेकाहीँ हामीलाई पर्चेज गिभन भयो भने सिधै क्याश बजेटबाट सुरु गर्न सक्छौँ। त्यस कारणले गर्दा यसो हेरौँ त, हामीलाई यहाँनिर सेल्सको बारेमा त दिएको छ, पर्चेज चाहिँ हामीलाई गिभन छैन नि हैन त। पर्चेज गिभन नभइसकेपछि हामीलाई अब कुन कुन महिनाको बनाउनु पर्ने छ भन्ने कुरा एकचोटि रिक्वायर्डमा हेर्यो भने थाहा हुन्छ, माथि पनि थाहा भइहाल्छ। रिक्वायर्डमा हामीलाई के भनेको छ त भन्दा मास्टर बजेट मात्रै भनेको छ। मास्टर बजेट भनेपछि के बनाउनु पर्ने हो त्यो कुरा ख्याल गर्नु पर्यो। मास्टर बजेट भनिसकेपछि अब यसमा थर्ड क्वार्टर भनेको छ। थर्ड क्वार्टर इन्डिङ सेप्टेम्बर भनेपछि हामीले सेप्टेम्बरमा इन्ड हुने गरी क्वार्टर भनेको 3 महिना। क्वार्टर भनेको के हो त 3 महिना भनेपछि अब यहाँ बाँकी डट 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 2टा महिना चाहिँ के होला त माथिपट्टि। अन्तिमको त थाहा भयो 3 महिना। 3 महिनाको अन्तिम भनेको सेप्टेम्बर। सेप्टेम्बर भन्दा अगाडिको 2 महिना के हुन्छ? जुलाई र अगस्त। जुलाई र अगस्त। त्यसैले यहाँनिर जुलाई र अगस्त छ भनेर सम्झिने। 3टा महिना भनेको यो भयो है, जुलाई अगस्त सेप्टेम्बर। 3 महिनाको डाटा बनाउनु पर्यो र एउटा एक्स्ट्रा महिना त दिइहाल्छ सेल्स। ल पर्चेजको लागि जुलाई अगस्त सेप्टेम्बर राखेर गर्ने पर्चेज बजेट। पर्चेज बजेट सुरु गरौँ त। जुलाई अगस्त सेप्टेम्बर टोटल। जुलाई अगस्त सेप्टेम्बरको टोटल भयो अनि अक्टोबर चाहिँ एउटा एक्स्ट्रा महिना। अब हामीले पहिला हेर्छौँ यहाँनिर दिएको सेल्स। पचास 64 80 36। अब क्वेसनमा ग्रस प्रफिट कति छ हेर्छौँ। ग्रस प्रफिट कति छ होला? 30% छ, 70% आउँछ। हामीलाई ग्रस प्रफिट हेर्न पर्यो।
ग्रस प्रॉफिट चाहिँ हामीलाई 30% दिएको छ, त्यसै कारणले COGS चाहिँ 70% राख्ने, 70% राख्ने, 70% भन्दै जाउँ अब। 35,000, 44,800, 48,000 कति 48 भने हो 44,800 अनि 56,000 र यहाँ टोटलको पनि भनौँ एक 35,000 30,000 को 25,000 ल यो सबैको सिधा 70% गरेको, सिधा सेल्सबाट सिधा यो चाहिँ 70% गर्दै राख्यौं। त्यसपछि अब क्लोजिङ स्टकको लागि हामीले इन्भेन्ट्री पोलिसी हेर्नु पर्यो। इन्भेन्ट्री पोलिसी भनेको कहाँनिर छ एकचोटि यसो खोजौं। इन्भेन्ट्री पोलिसी यो भी नम्बरमा इन्भेन्ट्री भन्ने वर्ड यहाँ देखिसक्यो। इन्भेन्ट्री देखेपछि यहाँनिर इन्भेन्ट्री पोलिसी, यो इन्भेन्ट्री पर्चेज पो रहेछ यहाँनिर त हैन, यो भन्दा माथिल्लोपट्टि आईभी नम्बरमा हेरौं त। At the end of each month, inventory on hand is to be equal to 75% of the following month's sales needs stated at cost भनेको छ 75% of next month रहेछ, 75% of next month। हामीले नेक्स्ट मन्थबाट यसरी माथि लैजाँदा 75% लैजानु पर्यो है, 75% गर्दै लैजानु पर्यो। यो 44,800 को 75% चाहिँ यहाँ राख्नु पर्यो। 50,000 छ, 56,000 को 75%। ल कति आयो निकाल्यो 33,600, 42,000, 18,900। अब ओपनिङ भनेको एक स्टेप तल झार्ने, एक स्टेप तल झार्ने। यो 33,600 लाई यहाँ ल्याउने, 42,000 लाई यहाँ ल्याउने। 24,000 सर ब्यालेन्स सिटमा छ। र त्यसपछि फर्स्टको ओपनिङ चाहिँ हामीले ब्यालेन्स सिटमा हेर्ने। क्वेशनले दिएको ब्यालेन्स सिटको इन्भेन्ट्रीलाई हेर्नु पर्यो, ब्यालेन्स सिटको इन्भेन्ट्री हेर्ने, ब्यालेन्स सिटको इन्भेन्ट्रीलाई हेर्ने। ब्यालेन्स सिटको इन्भेन्ट्री कति छ त 26,250 हो, त्यसलाई लगाएर राख्ने 26,250। अब पर्चेज भनेको COGS मा प्लस क्लोजिङ माइनस ओपनिङ गर्ने है, सेल्सलाई हेर्ने होइन COGS बाट है। COGS बाट यो तीनटा प्लस क्लोजिङ माइनस ओपनिङ गर्दै भनौं त। बयालीस 42,350। 53,200, 32,900, 1,28,450।
ल भयो, फर्मेट रेडी भयो? क्यास हेरौँ 6000 छ। ओपनिङ क्यास ब्यालेन्स 6000 भयो। त्यसपछि अब सेल्सको बारेमा अलिकति हेरौँ है त। सेल्सको बारेमा कस्तो पोलिसी छ एकचोटि हेरौँ। यो आई नम्बरको इन्फर्मेसन पढौँ त। आई नम्बरको इन्फर्मेसनले के भन्छ, 40% सेल्स चाहिँ क्यास र 60% क्रेडिट। All credit terms are net 30th, therefore accounts are collected in the month following the sales. Collected कहिले गर्दो रहेछ त? Following the sales भनेको नेक्स्ट मन्थ भन्नु खोजेको। फलोइङ भनेपछि नेक्स्ट, 60% चाहिँ नेक्स्ट मन्थमा उठ्या हो भनेपछि 40% चाहिँ क्यास सेल्स, नेक्स्ट मन्थ एउटा मात्रै सिधै नेक्स्ट मन्थ। त्यो हिजो अस्तिको जस्तो 2 भाग 3 भाग लगाउनु परेन है। क्रेडिटलाई सिधै राख्दिने हो। क्यास सेम मन्थमा राख्ने, क्रेडिटलाई चाहिँ नेक्स्ट मन्थ गरेर सिधै एकैचोटी राख्ने। हजुर, क्वेशनको 30 भनेको के रहेछ? 40% क्यास सेल्स, 60% क्रेडिट। न यो 30 लेखेछ त। नेट 30 भनेको 30 दिन पछि तिर्छ भनेको के? सेल्सको टर्म चाहिँ नेट 30 भनेको 30 दिन पछि जे छ त्यही तिर्ने नेट भनेपछि। नत्र यसमा कहिलेकाहीँ डिस्काउन्टको कुरा आउँछ, ब्याडडेपको कुराहरू आउँछ के? डिस्काउन्टको कुराहरू, ब्याडडेपको कुराहरू हुन्छ नि, त्यस्तो छैन भनेको। नेट 30 मात्रै भन्यो यसले। डिस्काउन्टको केसहरू नि आउँछ क्या कहिलेकाहीँ फेरि सेल्स भित्र। त्यही भएर त्यहाँ नेट 30 भनेको यसमा केही डिस्काउन्टहरू छैन। यो नेट भन्दा अगाडि केही लेखेको हुन्छ डिस्काउन्ट भयो भने है, जस्तो 2/15, 2/20 अथवा 2/30 यस्तो यस्तो केही लेख्यो भने त्यो डिस्काउन्ट भन्ने कुरा हुन्छ त्यहाँ। ल 40% भन्दै जाउँ त, प्रत्येक महिनाको सेल्सको 40% गर्दै भनौँ त कति हुन्छ? यो सेल्सको 60,000 को 40%, पहिला 50,000 को 40%, 20,000 भन्दै जाउँ त। त्यस्तै 40%, 25,600, 32,000। सेम मन्थ भनेपछि त्यही महिनामा राख्ने, जुन जुन महिनाको गरेको पर्सेन्टेज त्यही महिनामा राख्ने। अब अर्को चाहिँ नेक्स्ट मन्थ भनेपछि 1 महिना उता राख्नु पर्यो। जस्तो जुलाईलाई हेर्ने, जुलाईको 60% गर्ने, अगस्तमा राख्ने। जुलाईको 60% कति छ? जुलाईको 60% 30,000 यहाँ राख्ने, अनि अगस्तको 60% 38,400 र सेप्टेम्बरको 60% सेप्टेम्बरको 48,000। अब यो नेक्स्ट भनेपछि उता एउटा गयो र एउटा कोठा मात्रै खाली भयो भने हामीलाई एकदमै सजिलो। एउटा मात्रै खाली भएपछि सिधै एकाउन्ट रिसिभेबललाई हेरेर राखिहाल्छौँ। हुन त यहाँनिर उबाट निकाल्न नि मिल्छ। यो जुलाई भन्दा अगाडि के हुन्छ अरे जुन, जुनबाट यो 40,000 बाट निकाल्यो नि भयो। 40,000 को 60% गरे नि भयो, 40,000 को 60% गरे नि भयो। एकाउन्ट रिसिभेबल हेरे पनि भयो। 24,000 40,000 को 60% गरे नि भयो, एकाउन्ट रिसिभेबल हेरे पनि भयो है। ल यो बाहेक अरु केही रिसिभहरू छ कि एकचोटी खोजौं।
यो बाहेक क्वेसनमा केही रिसिभ छ कि एकचोटि क्वेसनलाई पुरै रिड गरौँ त, टपदेखि बटमसम्म रिड गरौँ त एकचोटि सर। यहाँ सबै यो एक्सपेन्सेस र डेप्रिसिएसन भइहाल्यो। यहाँनिरको यो पर्चेजको डिस्काउन्ट सम्बन्धी कुराहरू छ। अनि यहाँ इक्विपमेन्ट कस्टिङ पर्चेज छ, मिनिमम क्यास ब्यालेन्स छ, अनि यो चाहिँ क्रेडिट लिने लोकल ब्याङ्कबाट भन्यो यो चाहिँ बरोइङ सम्बन्धी कुराहरू भइहाल्यो सबै, र इन्ट्रेस्ट रेट सम्बन्धी कुरा भइहाल्यो। भनेपछि लास्टसम्म हेर्दाखेरि केही छ त, लास्टमा डिभिडेन्ड पेड भनेको छ त्यो पनि पेड नै भइहाल्यो। रिसिभ केही पनि छैन, रिसिभ केही छैन नि हैन त। कहिलेकाहीँ इस्यु अफ सेयर, कहिलेकाहीँ चाहिँ इस्यु अफ सेयर, अनि कुनै कहिलेकाहीँ चाहिँ फिक्स एसेट्सहरू सेल्स गरेको, अनि कहिलेकाहीँ चाहिँ लोनहरू टेकन गरेको, इस्यु अफ डिभेन्चरहरू, त्यसै गरी इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ, रेन्ट रिसिभ, यस्ता कुराहरू चाहिँ आउन सक्छ है। अहिले केही पनि छैन, जोड दिउँ अब। 44,000 55,600 70,400 50,000 अब क्यास पेमेन्टको पार्टमा जाउँ। क्यास पेमेन्टमा सबभन्दा पहिला हामीले हेर्नुपर्ने हुन्छ मर्केन्डाइज